सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी अंग्रेजीमा एउटा भनाइ छ You will be what you are born for. सायद आज हामीले प्रस्तुत गर्ने संघर्षशील पात्रको जीवनमा पनि यो भनाई मेल खान्छ आफ्नै बन्द व्यापार बैंक र वित्तीय संस्थाको जागिर संचार माध्यममा पनि काम गरेको अनुभव होटल व्यवसाय सबैतिर हात हालेर पनि सन्तुष्टि नमिलेपछि यिनी अहिले ज्योतिषी बनेका छन् अरूलाई पनि यिनी आध्यात्मिक जीवन व्यतीत गर्न र वास्तुशास्त्र अनुसार चल्न प्रेरित गरिरहेका छन् यिनी हुन् ललितपुर बखुण्डोल निवासी नवीन शर्मा पिता स्वर्गीय कृष्ण कुमार शर्मा र माता लीला शर्माको एकमात्र पुत्र रत्नको रूपमा यिनको जन्म काठमाडौँको वीर अस्पतालमा 2028 साल वैशाखमा भयो काठमाडौँको खिचा पोखरी वरपर बाल्यकाल बिताएका नवीनलाई उति बेलाको काठमाडौँ खुबै याद आउँछ त्यति बेला चाहिँ काठमाडौँ चाहिँ ज्यादै रमाइलो अब विभिन्न सांस्कृतिक कार्यक्रमहरू हेऱ्यो काठमाडौँका कल्चर रीतिरिवाजहरू चाहिँ हाम्रो संस्कृतिहरू एकदम रिच त्यो बेलामा पनि एकदम सबैमा चाहिँ एउटा धर्म जागरूक सबै बिहान उठ्ने हिँड्ने सबैले पूजा पाठहरूको संस्कारहरू त्यो बेलामा धेरै डेभलप भएको थियो अहिले कता कता हराएर गएको जस्तो भन्ने भान चाहिँ भइरहेको छ शर्मा परिवार बन्द व्यापार र राजनीतिमा बढी झुकाव राख्थ्यो तत्कालीन समयमा राजदरबारसम्म पनि पहुँच बनाएको शर्मा परिवार चाहन्थ्यो नवीन पनि त्यस्तै काममा लागुन् तर नवीनको ललाटमा सायद भावीले छैटीको दिन अर्थोक नै लेखिदिएको थियो घरको वातावरण चाहिँ मेरो बुवाहरू चाहिँ उहाँहरू चाहिँ राजनीतिमा हुनुहुन्थ्यो उहाँहरू राजनीतिमा रुचाउने बढी चाहिँ पोलिटिक्समै धेरै चाहिँ उहाँहरूको टाइम चाहिँ बित्यो मलाई त्यति पोलिटिक्समा इन्ट्रेस्ट हुँदा नि मलाई चाहिँ केटाकेटीदेखि नै चाहिँ मेरो यो आध्यात्मिक एउटा गुरुहरूबाट चाहिँ एउटा समाजमा केही योगदान दिउँ एउटा केही चेतना फैलाउँ एउटा कुनै आध्यात्मिक एउटा ज्योति दिउँ कसैलाई एउटा चाहिँ दिउँ भन्ने भावना थियो काठमाडौँमा हुर्किएकाले होला सायद नवीनको झुका बिस्तारै यहाँ मनाइने चाडपर्व र संस्कृतितिर बढ्दै गयो कुमारी जात्रा इन्द्र जात्रा र अन्य विभिन्न जात्रा मात्राहरूमा यिनको सहभागिता बढ्दै गयो यही क्रममा यिनी धार्मिक प्रवृत्तिका हुन थाले नवीन भन्छन् सायद त्यही कारणले होला मलाई बिस्तारै आध्यात्मिक प्रवृत्तिको पनि बनायो बाल्यकाल चाहिँ एकदम रमाइलोसँग बित्यो अब स्कुल पनि हाम्रो अब एभिएममा पढेँ म सानोदेखि चाहिँ काठमाडौँको वातावरण नेवारी कल्चर समाज सबैतिर चाहिँ अब कुमारीका जात्राहरू हेर्ने काठमाडौँमा चाहिँ भैरवहरूको दर्शन गर्ने मलाई बच्चादेखि नै यो कुराले चाहिँ जहिले पनि केटाकेटीदेखि नै यो कुरामा चाहिँ मलाई लागिरहेको थिएँ आध्यात्मिकमा छिर्न धेरै बच्चादेखि नै मलाई प्रयास गरिरहेको थिएँ उनलाई त बाल्यकालबाटै यतातिर लाग्न मन नलागेको होइन तर घरको एक्लो छोरो हुनुको बेफाइदाको चपेटामा यिनी परे दिदी निशा शर्मा सुवेदी पछि जन्मिएका नवीनले कान्छो सन्तान र जेठो छोरो हुनुको दुवै धर्म निर्वाह गर्नु पर्यो त्यो पनि एकैसाथ घरको एकमात्र छोरो हुनुको चाहिँ बेफाइदा धेरै छ फेरि यसमा आफै लाग्नु पर्यो सबै कुरामा कुद्नु पर्यो गर्नु पर्यो एउटा दाजुभाइ भइदिएको भए के चिज उसले भ्याइदिन्थ्यो आफू एउटा साधु भएर हिँड्नु पनि पाइन्थ्यो कतै जान पाइन्थ्यो यो परिवार यो सबै छोडेर जान पनि एउटा पाइन्थ्यो यही कुराले कतै अल्मलाई दिए हो कि जस्तो चाहिँ भान हुन्छ सानैबाट धार्मिक प्रवृत्तितिर लाग्नुका पछाडि पनि कारण छ नवीनको बाल्यकालमा यिनी नराम्ररी थलिए झन्डै मृत्युको मुखमा पुगेका यिनी अनायासै फर्किए मृत्युको सन्निकट हुँदा शिवको स्तुति गाउन पुगेका नवीन त्यही कारणले आफ्नो पुनर्जीवन भएको मान्यता राख्छन् त्यसपछि यिनी धार्मिक कर्मतिर आकर्षित भएका हुन् सानो बच्चामा पनि एउटा एकचोटि चाहिँ ज्यादै मर्ने नै अवस्थामा पुगेको अवस्थामा चाहिँ कता कता शिवको चाहिँ अलिकति आवाज भानहरू चाहिँ फिलिङ हो त्योदेखि बेलादेखि नै मलाई सानो अवस्था 5-7-8 वर्षको उमेरदेखि नै एउटा चिजले चाहिँ मलाई घचघचाइरह्यो आदर्श विद्या मन्दिरबाट एसएलसी सकाएका नवीन वाणिज्य शास्त्रमा स्नातकोत्तर हुन् स्कुलमा औसत विद्यार्थीको रूपमा रहे पनि यिनी अतिरिक्त क्रियाकलापमा भने सक्रिय सहभागी हुन्थे हिँड्न र घुम्न औधी मन पराउने नवीनले त्यति बेला नै काठमाडौँको वरपर रहेका पहाडमा बस्ने जोगी र सन्यासीहरूसँग सङ्गत गर्न भ्याइसकेका थिए स्कुलमा चाहिँ अलिकति हामी चाहिँ अलिक चकचके खालको थियौँ चल्ने अलिकति चाहिँ रोमान्टिक खालका चाहिँ अलिकति यस्तै खालको चाहिँ हाम्रो चालचलनहरू रमाइलो गर्ने एकदम घुम्ने हामी चाहिँ त्यो बेलामा पनि एउटा वनभोज गर्ने भन्ने एउटा डाँडाहरू देख्यो भने पनि अब सिउपुरीको डाँडा देख्यो गुम्बाहरू देख्यो जाउँ त्यहाँ घुम्न जाउँ भन्ने हाइकिङहरू त्यो बेलामा हाइकिङ जस्तो अहिले हाइकिङ भन्ने चलनहरू छ त्यो बेलामा चाहिँ हामी घुम्ने डुल्ने डाँडाहरू देख्ने गुम्बाहरू जाने त्यो चाहिँ हामीलाई एउटा प्रकृति नेचरले चाहिँ त्यो बेलादेखि पनि तानिरहेको थियो 1989 पनि ध्यान गर्न भनेर चाहिँ सिउपुरीमा चाहिँ नाई गुम्बामा पुगेको थियो त्यो टाइममा पनि त्यो बेला जङ्गलमा हराइयो पछि सुन्दर जलबाट पनि फर्केर आइयो त्यो अचम्मको चाहिँ एउटा कथाहरू छ त्यो टाइममा पनि हुन त्यो ठाउँ धेरै एनर्जी भएको ठाउँहरू चाहिँ सिउपुरीले किन ताने भन्दा त्यो पनि सिउपुरी बाबाहरू उहाँले धेरै ध्यान गरेका ठाउँहरू अहिले पनि त्यो ठाउँमा धेरै एनर्जी छ कि विपसेनाको चाहिँ ध्यान शिविरहरू त्यो ठाउँमा चल्छ विशेष ठाउँ रहेछ त्यहाँ जाँदा हामीलाई एउटा ऊर्जा प्राप्त पनि हुन्थ्यो त्यस्तो चाहिँ केटाकेटी त्यो चाहिँ थियो हाम्रो भावनाहरू चाहिँ चञ्चल स्वभाव पढाइमा हामी ठिकै थियौँ अब राम्रै थियौँ अब फर्स्ट भनेर फर्स्ट भए पनि होइन र हाम्रो राम्रो ठिकै थियो पढाइमा चाहिँ मास्टरसम्म पढ्ने बेलासम्म पनि राम्रोसँग गरियो स्कुल पढ्ने बेलासम्म यिनी जीवनमा आर्मी वा पुलिस बनेर राष्ट्रको सेवा गर्ने सपना पाल्थे तर देखेका सबै सपनाहरू पुरा नहुने रहेछन् नवीनको जीवनमा पनि यही लागू भयो
सायद यिनले त्यति बेला आफ्नो चिना हेर्न पाएका भए कुनै भविष्यवाणी गर्थे होलान्, तर समयलाई त्यो मन्जुर थिएन। त्यति बेला चाहिँ स्कुलको चाहिँ माए भन्दा मलाई अलिकति पुलिस आर्मीको चाहिँ म जान चाहिँ एउटा बच्चादेखि एउटा भावना त्यति बेला चाहिँ आइरहन्थ्यो। ए यो चाहिँ मलाई त्यो ड्रेस पुलिसहरू देखेको आर्मीहरूको देखेर जाउँ एउटा भावना भन्ने त्यति बेला चाहिँ त्यो फिलिङ चाहिँ भइरहेको थियो। मैले 2052 सालमा पनि इन्सपेक्टर लड्याएँ, पछि विभिन्न कारणले गर्दा मैले छोड्ने अवस्थामा पुगेँ। अब त मलाई आध्यात्मिक क्षेत्रमा आउनु लेखाएर छ यो कुराहरूले। मेरो डिग्री होटल लाइनमा गरेँ, ब्याङ्किङ सेक्टरहरू मिडियाहरूमा धेरैमा पनि मैले कामहरू गरेँ। 30 वर्षको अनुभव छ मसँगमा पनि, तर मलाई जे कुरा भए पनि मलाई रुचि चाहिँ आध्यात्मिकबाट बाहेक कुनै ठाउँमा पनि गएन। म धेरै मैले चाहिँ स्कुल जीवनदेखि नै आध्यात्मिक खोज थियो। विश्वविद्यालयसम्म पुग्दा पनि मैले अनेकौँ आश्रमहरू चासिएको थिएँ होइन। त्यस बेलासम्म पनि मैले भारतका धेरै गुरुहरूसँग भेट भइसकेको थियो मेरो, र मनमा मलाई जहिले पनि छटपटी थियो र बेचेनी थियो। मैले कहिले पनि आध्यात्मिकबाट विश्रान्ति पाउन सकेको थिइनँ। गुरुको खोजमा म सधैँ भौतारिरहेको थिएँ र मैले विशेष पछि गएर धेरै गुरुहरूसँग पनि दीक्षा लिएँ, उहाँहरूसँग पाएँ। र काठमाडौँमा पनि मैले गोपाल योगी भन्ने उहाँ हुनुहुन्थ्यो एउटा गुरु, उहाँसँग पनि दीक्षाहरू लिएर चाहिँ लामाटार उहाँको आश्रममा पनि धेरै योगदान दिएर आश्रमहरू पनि बनाएँ। र पछिल्लो अवस्थामा पनि ज्योतिष शास्त्रहरू तन्त्रमा उहाँहरू गुरुहरूसँग दीक्षा लिएर पनि आजको दिनमा ज्योतिषबाट पनि धेरै मान्छेलाई मैले काउन्सिलिङ गरेर पनि यसरी चाहिँ विभिन्न कुराहरूमा उहाँलाई एउटा सही मार्ग चाहिँ दिइरहेको छु। कलेज पढ्दा ताका नै यिनी बन्द व्यापारका लागि काठमाडौँबाट मध्यपश्चिम हानिए। काठमाडौँबाट केही समयका लागि ब्रेक पनि हुने भन्दै पुलकित मन लिएर यिनी मधेस झरेका थिए, तर त्यहाँ यिनले सोचे जस्तो केही भएन। पुनः यिनी अन्य विकल्पको खोजीमा काठमाडौँ फर्किए। परिवारलाई लागेको थियो बन्द व्यापार नगरे पनि नेपालगञ्जको मौजा सम्हाल्ने काममा नवीनलाई सफलता मिल्नेछ, तर यिनी परिवारको सोचाइ विपरीत काठमाडौँ फर्किए। कलेज पढ्ने टाइममा हाम्रो चाहिँ त्यहाँ खेतीहरू थियो, शमशेरगञ्ज भन्ने ठाउँमा टाइम टाइममा जाने आउने भइरहन्थ्यो, तर मलाई त्यति तराईमा बस्ने इच्छा चाहिँ भएन। काठमाडौँमा जन्मे हुर्के, मलाई यतैको वातावरण चाहिँ यो क्लाइमेटले पनि होला सायद यतै सुट गरे मलाई चाहिँ। बिजनेसमा पनि हात हाल्यो, धेरै कुरामा हाल्यो। एउटा बिजनेसमा चाहिँ त्यो टाइममा पनि बिजनेसमा मैले एउटा आफ्नो इम्पोर्ट एक्सपोर्ट कम्पनीहरू पनि त्यो टाइममा गरेँ, क्याटरिङ पनि चाहिँ सानो समयसम्म गरेँ र लेदरको बिजनेसहरू पनि गरेका थिएँ। तर सबै कुरा गर्दा गर्दै तर रुचि चाहिँ मलाई आध्यात्मिकतिर भएर म चाहिँ पछि अवस्थामा चाहिँ गुरुहरूसँग लगाएर आश्रमतिर यो यही आध्यात्मिकमा ढल्केर गएपछि चाहिँ काठमाडौँ आएपछि यिनले केही समय पारिवारिक व्यवसाय अन्तर्गत पर्ने होटल अर्किडको हस्पिटालिटी हेरे। त्यहाँ पनि यिनको मन अडिएन। आयात निर्यातको काम पनि केही समय गरे, त्यसले पनि यिनको मन भरिएन। मुलुकमा 2062-63 को राजनीतिक परिवर्तनको ज्वारबाट शान्त भइसकेपछि यिनले सञ्चार माध्यममा पनि काम गर्न भ्याए। आम सञ्चारका माध्यमहरू रेडियो, टेलिभिजन र छापामा काम गर्दाको अनुभव पनि नवीनसँग छ। रेडियो कान्तिपुरमा बिताएको समय आफ्नो जीवनकै स्वर्णिम समय लाग्छ यिनलाई। मिडिया मैले चाहिँ कान्तिपुर एफएममा पनि काम गरेँ, त्यसपछि हिमालय टेलिभिजनमा हेड भएर पनि काम गरेर अनि मैले शेयर बजार पत्रिकाहरूमा पनि समयमा कामहरू गरेँ। राम्रै थियो मेरो पर्फर्मेन्सहरू त्यो टाइममा पनि। कान्तिपुरमा सबभन्दा राम्रो बेस्ट समय चाहिँ त्यति बेला मैले व्यतीत गरेको थिएँ। त्यसले पनि मलाई धेरै पब्लिक रिलेसनहरूमा पनि धेरै सहयोग गर्यो, धेरै पब्लिकमा पनि मलाई चिन्ने मौकाहरू चाहिँ कान्तिपुरले गराएको छ। यति धेरै क्षेत्रमा काम गर्दा पनि यिनलाई आत्मसन्तुष्टि भने फिटिक्कै मिलेन। त्यति बेलासम्म पनि यिनी गुरु र बाबाजीको सान्निध्यमा बेला बखत पुगिरहेका हुन्थे। गुरुहरू प्रकाण्ड ज्योतिषीहरूले गरेका भविष्यवाणी ठ्याक ठ्याक मिल्दा यिनी चकित पर्थे। मनमा नै आफू पनि त्यस्तै हुने सपना पाल्थे, तर मनमा पालेका सपनाले त्यसै आकार लिने कुरै थिएन। त्यसका लागि आफैले कर्म गर्नुको विकल्प थिएन। कर्म कसरी गर्ने यिनलाई थाहा थिएन। समयभन्दा अघि र भाग्यभन्दा बढी कसैलाई प्राप्त हुँदैनन् भन्छन्, नवीनको जीवनमा पनि यही लागू भयो। यो मलाई चाहिँ खास पछिल्लो केटाकेटीदेखि नै भित्र थियो। पछिल्लो मैले मास्टर सकिसकेपछि चाहिँ म कम्प्लिटली अब यसैमा चाहिँ लाग्छु भनेर मैले गुरुहरूलाई भेट भइसकेपछि उहाँहरूसँग चाहिँ मैले धेरै कुराहरू चाहिँ सिकिसकेपछि अनि कम्प्लिटली भित्रबाट चाहिँ एउटा आत्मबोध भयो कि म अब यसैमा सेक्रिफाइस गरिदिन्छु, लाइफलाई चाहिँ यसैमा सकाइदिन्छु भने भित्रको चेतना चाहिँ जागृत भएर गयो। त्यो चाहिँ ज्योतिष शास्त्र चाहिँ मेरो गुरुदेव हुनुहुन्थ्यो, उहाँ चाहिँ बालयोगी गोपाल प्रेम ब्रह्मचारी, उहाँसँग धेरै वर्ष 18-20 वर्ष सङ्गत भयो। उहाँले जहिले पनि हेरेर भविष्यवाणी गरेर सबै कुराहरू मिल्ने विभिन्न कुराहरू मिलेर देख्दा मलाई एउटा भित्र चाहिँ कस्तो भइरहेको थियो भने कसरी थाहा हुँदैछ, कसरी हुँदो रहेछ, यो के रहेछ ध्यान योग साधना भनेर चाहिँ बारम्बार उहाँसँग लागिरहँदाखेरि उहाँबाट पनि केही एउटा फलामसँग चुम्बक तासिया जस्तै त्यो पनि एउटा चाहिँ तासिया हुन सक्छ होला सायद। गुरुहरूको एउटा प्रेरणा उहाँहरूको एउटा भाइब्रेसनले पनि म माथि चाहिँ एउटा चाहिँ गरेर त्यो गहिरो छाप परे पनि हुनसक्छ। त्यसको कारणले म अगाडि बढाएँ। खास चाहिँ ज्योतिषशास्त्र म नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट पढाएँ। तन्त्रमा चाहिँ हाम्रो रामनाथ अवरी बाबाको चाहिँ चेला हुन्थ्यो, डाक्टर त्यागनाथ, उहाँले सिकाउनु भयो। मैले पाइलट बाबाहरूसँग पनि दीक्षाहरू लिएँ, इन्डियाका चाहिँ गुरुहरूसँग पनि लिएँ र पछिल्लो अवस्थामा उहाँहरूसँग ध्यान साधना आफै गरेर बसिरहेको छु। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट ज्योतिष शास्त्र अध्ययन गरेपछि जब यिनले घरमा आफू यही पेसा अँगाल्छु भनेर निर्णय सुनाए तब आमा लीला शर्मा चकित परिन्। छोरो धार्मिक प्रवृत्तिको छ भन्ने त उनलाई पनि थाहा थियो, तर यही उमेरमै ज्योतिषी बन्ला वा बाबाजीको रूपमा उदाउला भन्ने पटक्कै लागेको थिएन।
उनी त चाहन्थिन् छोरो इन्जिनियर बनोस्, राष्ट्र निर्माणमा केही योगदान पुर्याओस्। मेरो आमालाई चाहिँ म इन्जिनियर भइदिए हुन्थ्यो, किन टेक्निकल लाइनमा पनि म धेरै राम्रो थिएँ। बच्चा देखिने उहाँलाई इन्जिनियरिङ बढाउने एकदम सोख थियो, यसले इन्जिनियर भइदिए हुन्थ्यो। तर मैले त्यो आफ्नो, किनभने मेरो अन्तरात्माले मैले जे खोजेको छु, म जेमा लाग्छु भनेपछि मैले त्यसैमा सक्सेस गर्छु। किनभने मलाई के लाग्थ्यो भने कसैले रोकेर ओऱ्यो भने म डिस्टर्ब हुन्छु, किनभने मैले जेमै सक्सेस गर्न सक्छु त्यसैमा हात हाल्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ केटाकेट नै देखेको थियो। अहिले बकुण्डोल स्थित आफ्नै निवासमा अरूको भविष्य र वर्तमान हेरेर बसिरहेका नवीनलाई पनि कुनै समय यो विद्याका बारेमा विश्वास थिएन। ज्योतिष शास्त्र, विज्ञान र गणितको संगम भएको ज्ञान भएपछि यिनी पनि यतातिर आकर्षित भएका हुन्। अब ज्योतिष शास्त्रमा हुन त म पनि पहिला लाग्थेन, मलाई पनि धेरै कुराहरूको विश्वास लाग्दैन थियो, किनभने अब धेरै कुराहरूमा ज्योतिषहरूमा जाँदा पनि आफूलाई चाहिँ अब धेरै चाहियो, धेरै कुराहरू हेऱ्यो देख्दा। अब हाम्रै गुरुहरूसँग पनि म धेरै बसेँ, आफ्नो बाबाहरूसँग, उहाँहरूले फोरकास्ट गरेका फलित, किन ज्योतिष शास्त्र भनेको कम्प्लिटली एउटा म्याथमेटिक्स हो, यो हिसाब हो, हिसाबले चाहिँ गणनाहरू गर्दाखेरि कम्प्लिटली ठ्याक्कै त्यही समयमा, यही समयमा जन्मेको छ, यही टाइममा नक्षत्रमा जन्मेको छ, यो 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 हुन्छ भनेर चाहिँ ठ्याक्कै हिसाबको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै मिल्ने रहेछ। त्यो मलाई अनुभव छ त्यो कुराहरूमा चाहिँ, यसमा यति सालमा यो हुन्छ भन्दाखेरि ग्रहहरूको मुभमेन्ट पनि त्यस्तै भएर आएको हुन्छ। ज्ञान चाहिँ विज्ञानै हो सबै कुराहरू चाहिँ। यसमा मलाई चाहिँ मैले आफ्नो अनुभवमा आफूले भोग्दाखेरि चाहिँ डुइङ बाई लर्निङ एभ्रिथिङ, अब भोगेँ धेरै देख्दाखेरि चाहिँ मलाई चाहिँ ज्योतिष शास्त्र भनेको एकदमै सठिक र सही चिज जस्तो लाग्छ। ज्योतिष शास्त्रले पानी पार्न सक्दैन, छाता उडाउन पक्कै सक्छ। धेरैलाई लाग्छ ज्योतिषीहरूले सबै कुरा मिलाएर सकारात्मक कुरा मात्र भन्ने गर्छन्, मध्यमार्गी बाटो रोज्छन् र सबैलाई रिझाउने प्रयास गर्छन्। तर नवीन यो मान्दैनन्। परामर्श भन्दा उनीहरूको भूत, वर्तमान र भविष्यका बारेमा समेत प्रकाश पार्ने र अगाडि आउन सक्ने भवितव्यका बारेमा जानकार गराउने विद्यालाई हल्का ढङ्गले हेर्न नहुने उनको तर्क छ। ज्योतिष शास्त्र काउन्सिलिङ होइन, यसमा के छ भन्दा अब जस्तै शनि मङ्गलका कुराहरू आयो, बृहस्पतिका शुक्रका कुरा आएर, अब कसको ग्रह कुन बेला कति मुभमेन्टमा चलिरहेको छ, कुन डिग्रीमा चलिरहेको छ, अब उसलाई अहिले उसको बेलामा अहिले उसको भाग्य उदय भएको छ कि छैन, र त्यही भाग्य उदय भएको बेलामा ठ्याक्क कति चिजहरू पूजा पाठ गर्दा, शनिको जप गर्दा उसलाई ठ्याक्क अपग्रेड भएर जान्छ, उसलाई सर्ट अलिकति अगाडि बढ्छ। त्यस कारण ज्योतिष शास्त्रमा भएका कुराहरूलाई चाहिँ हामीले कहिले पनि चाहिँ यो होइन भन्न मिल्दै मिल्दैन। धेरै काम गरेर पनि नपाएको शान्तिको महसुस अहिले नवीन आफूले रोजेको काम गरेर लिइरहेका छन्। उनलाई साथीहरू नवीन बाबा भनेर पनि जिस्काउने गर्छन्। तर आफूलाई मिलेको शान्तिका अगाडि अन्य कुराहरू गौण हुने उनको तर्क छ। अन्तर आत्माबाट आउने शान्ति, जबसम्म आफू हामी भित्रबाट शान्त हुँदैन तबसम्म हामीले अरूलाई शान्त गर्न सक्दैनौँ। पहिला आफू नै रोगी भएपछि अरूलाई चाहिँ निको गर्न सक्छ। पहिला आफू निरोगी हुनुपर्छ, म आफै ह्याप्पिनेस हुनुपर्छ, म आफै खुसी हुनुपर्छ, अनि म अरूलाई खुसी बनाउन सक्छु, अनि अरूलाई मैले चाहिँ एउटा ह्याप्पिनेस दिन सक्छु। त्यस कारण हामी पहिला आफू ह्याप्पिनेस हुनुपर्छ। यु गो इनसाइड एन्ड वर्क सेल्फ हु यु आर, हामीले आफूलाई चिन्नुपर्छ। योगशास्त्रले पनि त्यही भन्छ। त्यस कारण म खुसी भएपछि अनि समाजलाई, म खुसी भए पनि मेरो परिवारलाई मैले सुख दिन सक्छु, म घरमै डिस्टर्ब भएँ सबै कुरा बिग्रियो भने त मैले समाजलाई सुख दिन सक्छु। त्यस कारण पहिला प्रत्येक व्यक्ति, हाम्रो घर घरमा सबै चिजहरू हामी आफै सुखी हुनुपर्छ, अनि समाजलाई हामी सुख दिन सक्छौँ। मेरो चाहिँ मान्यता त्यही नै छ। शान्ति प्राप्त गर्ने क्रममा यिनले जानेको अर्को कुरा भनेको, मानिस धार्मिक प्रवृत्तिको मात्र भएर पुग्दैन। धर्मले एउटा मानिसको मन मात्रै परिवर्तन गर्न सक्छ, तर अध्यात्मले समाज र राष्ट्रलाई नै सकारात्मक प्रभाव पार्नेमा यिनी विश्वस्त छन्। त्यसैले भन्छन्, मानिस धार्मिक प्रवृत्तिको हुनु ठिक हो, तर उसमा आध्यात्मिक चेतना कति छ भन्नेले उसले समाजमा छाड्ने छाप निहित हुन्छ। धार्मिक भनेको चाहिँ अब धर्ममा लागेर चाहिँ अगाडि बढ्ने कुरा हो, आध्यात्मिक भनेको चाहिँ अब समाजलाई एउटा योगदान दिएर सबैलाई चाहिँ सफल बनाउने, सबैलाई चाहिँ एउटा नैतिक शिक्षा दिएर अगाडि बढाउने, यसमा चाहिँ नैतिकता, अनुशासन चाहिँ अगाडि लाने, विद्यार्थीलाई पनि आजको दिनमा शिक्षाहरूमा ठिक हुनु पऱ्यो भन्ने नैतिक धार्मिक शिक्षाहरू चाहिँ यो आध्यात्मिकले एउटा जगेडा चाहिँ गराउँछ मान्छेहरूलाई। त्यसको लागि चाहिँ एउटा आध्यात्मिक चाहिँ यसको रूपमा मान्छु, म चाहिँ आध्यात्मिक चाहिँ हुनुपर्छ मान्छे। धार्मिक भन्दा पनि आध्यात्मिक एउटा भनेको आफ्नो चाहिँ एउटा के भने सोच विचार, एउटा चाहिँ मान्छेले चाहिँ एउटा क्रिएसनभित्रबाट चाहिँ एउटा राम्रो शुद्ध भावना भएर चाहिँ त्यसलाई चाहिँ आध्यात्मिक रूपमा लिन्छु म चाहिँ। धर्म बनाएर घन्टी बजाएर पूजापाठ धुपालेर हुँदैन, भित्रबाट नै हामीले एउटा यस्तो शिक्षा क्रिएट गर्नुपर्छ कि हामी एकदम चाहिँ सबै समाजमा राम्रो गर्ने एउटा नैतिक शिक्षाको खाँचो भएको हुनाले त्यो नैतिक शिक्षालाई नै हामीले एकदम अनुशासनपूर्वक जीवन बाँच्नलाई नै हामी आध्यात्मिक कुरा मान्छु। तर यसका लागि उनी कसैलाई दोष दिँदैनन्। समाजले पक्रेको गतिका कारण पनि मानिसमा विभिन्न खाले नकारात्मक भावनाहरू जागृत भएको यिनको ठहर छ। यसबाट उन्मुक्ति पाउन आहार विहार र मनको शान्तिको खोजलाई महत्व दिन्छन् नवीन। आध्यात्मिकमै मान्छेहरू जानुपर्छ आजको दिनमा, किनभने सबैको यो भागदौडको जिन्दगीमा मान्छे स्ट्रेसपूर्ण, यो आज ल्याक भएको छ आध्यात्मिक यो कुराले गर्दा नै मान्छे डिप्रेस भएका छन्, सुसाइडल केसहरू आएको छ, यो चाहिँ रेपका केसहरू आएका छन्, किनभने मान्छेको दिमाग मस्तिष्क चाहिँ वाइल्ड भएर गएछ। त्यस कारण मैले आजको दिनमा चाहिँ एउटा सबैलाई चाहिँ कस्तो धर्मको अध्ययन गर्नु पऱ्यो, योग ध्यान जस्ता मानव जीवनको अमूल्य यो धरोहरूलाई बुझ्नु पऱ्यो, नैतिक अनुशासन हृदयमा राख्नु पऱ्यो,
विद्यार्थीहरूलाई पनि यो शिक्षा नपुगेको कारणले गर्दा आज समाजमा चाहिँ यस्ता घटनाहरू घटेर गएका छन्। त्यसकारण नैतिक शिक्षा नै पहिला सुरु जरुरी छ त्यसको लागि चाहिँ, र भागदौडको जिन्दगीमा अलिकति बिहान भए पनि अलिक आफ्नो ध्यान साधना गरेर आफ्नो मनलाई चाहिँ अलिकति चित्तलाई चञ्चलबाट जोगाएर चाहिँ अलिकति चाहिँ एउटा आफूलाई चाहिँ नेगेटिभबाट पोजिटिभतिर जानुपर्छ। पोजिटिभ भाइब्रेसन नभएर आज समाज बिग्रिरहेको छ। त्यसो त अहिले ज्योतिष विद्या धन आर्जन गर्ने दरिलो माध्यम भएको छ। वास्तुशास्त्र मिलाउने भनेर आफ्ना उत्पादनहरू बेच्नेहरू पनि कम छैनन्। तर नवीन सेवालाई व्यापारको रूपमा परिणत गर्न नहुने बताउँछन्। एकाध मान्छेहरूले चाहिँ कति कुराहरूलाई चाहिँ सामान्य कुराहरूलाई पनि अब मूल्य बढाएर कुनै सामानहरू दिने, तर यो हाम्रो के छ भन्दाखेरि यो वास्तु चाहिँ हाम्रो परापूर्व कालदेखि पहिलादेखि नै वास्तु चाहिँ मिलाएर घर बनाउनु पर्ने, यसको साइन्टिफिक कारणहरू धेरै छ। अब यसमा कोही दुई चारजनाले चाहिँ कुनै अब कुनै चिजहरूलाई चाहिँ व्यापारीकरणको रूपमा लगाए पनि छन्, नलगाए भन्न मिल्दैन। अब यसको प्रभाव चाहिँ किनभने अब कहीँ इनारहरूको चाहिँ पानीको स्रोत नमिल्ने, कहीँ अग्निको नमिल्ने, यो नमिल्ने परिवारमा चाहिँ डिस्टर्बेन्स हुने, शोकहरू मनाउनु पर्ने, त्यस्ता खालका चाहिँ घटनाहरू चाहिँ यो साइन्स हो, यसले कम्प्लिटली एउटा चाहिँ हामीलाई त्यो गराएको छ, त्यो कुराहरूमा चाहिँ गराएको छ। वास्तुमा चाहिँ अब कसैले व्यापार व्यवसायमा चाहिँ लगाए पनि छन्, अब सबैलाई भन्न पनि मिल्दैन। हाम्रो ज्ञान चाहिँ विज्ञान भनौँ न, सबै कुरा चाहिँ वास्तु अनुसार मिलाएर गऱ्यो भने चाहिँ सबै हामीले चाहिँ यस्ता राहत चाहिँ पाउँछौँ। हामीले चाहिँ नेपालमा भन्दा पनि ज्योतिष शास्त्रको आकर्षण विदेशतिर पनि फैलिएको छ। पश्चिमा राष्ट्रमा यसबारे पर्याप्त अनुसन्धान भएको र त्यसैका कारण उनीहरू एकातिर आकर्षित भएको बुझाइ नवीनको छ। नेपालमा भने यसबारे गहन अध्ययन र अनुसन्धान हुन बाँकी नै रहेको यिनी ठान्छन्। कतिसम्म भने विदेशबाट समेत चिना बनाइदिन यिनलाई आग्रह आउन थालेको छ। यो पश्चिमा मुलुकहरूमा पनि आकर्षण धेरै, किन नेपालमा पनि उनीहरूले चाहिँ चिना बनाइदियो भनेर अमेरिकनहरूले, विदेशीहरूले, जापानिजहरूले पनि पठाइरहेको छन्। उनीहरूले यसमा धेरै अध्ययन गरे भएर, उनीहरूले पनि यो कुरामा स्टडी गरे भएर, उनीहरूले पनि बुझेका छन् यसको बारेमा। अझ यसको लागि त हाम्रो चाहिँ यो धर्महरूको बारेमा अझ यसको बारेमा बुझ्ने जर्मनीमा धेरै यसको कुराहरू, अझ रसियामा पनि हाम्रो वेदहरूको चाहिँ कुराहरूमा उनीहरूले पढ्ने, होमहरू गर्ने, महामृत्युञ्जयहरूको होम लगाउने विदेशमा धेरै चलेको छ। किनभने उनीहरूले यसमा एक्सपिरियन्स गरिसकेका छन्, उनीहरूले लजिकली हेरिसकेका छन् र लजिकली प्रुभ भइसकेका भएर उनीहरूले यसमा धेरै मानेका छन्। अहिले चाहिँ राम्रो जनसम्पर्क बन्ने, विभिन्न तह र तबकाका मानिससँग सङ्गत गर्न पाइने भएकाले पनि नवीन ज्योतिष शास्त्र अध्ययनमा लागेका हुन्। ज्योतिष शास्त्रसँगै तन्त्र ज्ञान पनि लिएका नवीनका सेवाग्राहीहरू पनि विभिन्न खाले विविधताले भरिएका छन्। म कहाँ आउने सेवा गरेर बिजनेसम्यान, व्यापारी, फिल्म स्टारहरू सबै छन्। उहाँलाई चाहिँ अब सबै कुरा आजको दिनमा म आफै पनि भैरव साधना गर्ने भएर म चाहिँ जयश्री बटुक भएर भन्छु आफूलाई पनि, यो मेरो काममा यहाँ आउने, म कहाँ आएको जति सबैको चाहिँ राम्रै भएर गएको छ, कोही अब्स्ट्याकल त्यस्तो केही पनि भएको छैन। अब हुने कुरालाई म प्रष्ट भनिदिन्छु, यो लाज तपाईँ भनिदिन्छु, उहाँहरू अब जस्तै भाग्य छ भन्दैमा हात छोडेर गाडी चलाउनु पनि त मिलेन नि, आफूले कर्म पनि त राम्रोसँग गर्नु पर्यो। तर कति कुराहरू सानैमा टरेर जान्छन्, ठुलो चाहिँ त्यस्तो घटनाहरू घट्दैनन्, किनभने आफूले सजग पनि भइन्छ। यो भएपछि आफूलाई बताइदिइसकेपछि एउटै कुरा मैले हो भने ज्योतिष शास्त्रले चाहिँ पानी पार्न सक्दैन, छाता उडाइदिन चाहिँ सक्छ। कोड अफ कन्डक्ट हुन्छ। अब जस्तै कोही मान्छेलाई एकदम अब्स्ट्याकल भएको छ भने चाहिँ उसलाई एकैचोटि त खतम भइस्, तेरो खुट्टा भाँचिन्छ, त विमान दुर्घटनामा मर्छस्, तँलाई यस्तो अब्स्ट्याकल हुन्छ भनेर उसलाई हतोत्साहित पार्न हुँदैन। तपाईँको अलिकति नराम्रो छ, यो अनुसार यसरी जानुहोस्, यसरी जानुस् भने काउन्सिलिङहरू चाहिँ गर्न सकिन्छ। सुसाइडल केसहरूमा भयो, सबै कुराहरूमा चाहिँ यसरी काउन्सिलिङहरू चाहिँ गर्न सकिन्छ र उसलाई एउटा कम्प्लिटली पोजिटिभ भाइब्रेसन चाहिँ दिन सकिन्छ त्यसको लागि चाहिँ। त्यसैले यिनी अरूको सेवालाई आफ्नो प्राथमिक कार्य मान्छन्। धर्मको अर्को नाम नै सेवा हो भन्ने यिनलाई लाग्छ। भजन गाउने ओठहरू भन्दा सेवामा फैलिने हातहरूले बढी धर्म कमाउने विश्वास यिनको छ। अब यसमा के छ भन्दाखेरि धेरै मान्छेहरू कति चाहिँ अब यस्ता कुराहरूमा लागेका छन्, कति नबुझेर गरेका छन्, कसैले बुझेर गरेका छन्। अब म यसलाई के भन्छु भने भजन गाउने मुखहरू भन्दा चाहिँ सेवा गर्ने हातहरूलाई ठुलो मान्छु, किनभने सेवामै भगवान् चाहिँ खुसी हुनुहुन्छ। किन हामीले सेवा गर्नु, सेवा जस्तो ठुलो परम पुण्य काम त संसारमा केही पनि छैन। यो घन्टी बजाएर भजन गाएर मात्र हुने केही छैन। चाहिँ कति कुराहरूमा चाहिँ अब अशक्तहरूलाई हामीले सेवा गर्ने, उहाँलाई गएर सेवा गर्नु, यो जस्तो ठुलो पुण्यको काम कुनै यसैमा भगवान् चाहिँ ह्याप्पी हुनुहुन्छ, खुसी भएर बस्नु भएको छ। त्यही भगवान् नै त्यही प्राप्ति हुन्छ, मलाई चाहिँ यस्तो लाग्छ। यति भनिरहँदा यिनी आफ्नो पेसा व्यवसाय भन्दा पर पनि केही सोच्न अरूलाई सुझाव दिन्छन्। ज्योतिषीहरू एउटै पेसामा रहनुभन्दा साइडमा अर्को बन्द व्यापारलाई पनि निरन्तरता दिन सके, यो साँच्चैको सामाजिक सेवा हुने यिनको तर्क छ। रुचिले गर्दा पनि होला सायद, यो आध्यात्मिकमा मैले गुरुहरूसँग पनि भेट भयो, त्यस कारणले चाहिँ मलाई अब यसमा भित्र पूर्वजन्मको संस्कारले पनि होला सायद, यो जन्म मात्र होइन पास्ट लाइफले पनि केही गरे होला, त्यसको हिसाबले चाहिँ मलाई यसैमा मात्र प्रेरित गराइरहनुको कारण, मुख्य कारण पनि मेरो भित्र अन्तर मन आत्माबाटै यो चिजमा मलाई इन्सपायर गर्नु चाहिँ पास्ट लाइफको पनि केही कारण चाहिँ हुन सक्ला। जीवनयापन चलाउनलाई त व्यवसाय गर्नै पर्यो, कर्म त गर्नै पर्यो, कर्म र भाग्यलाई सँगसँगै लानुपर्ने भएर आफ्नो लाइफ गुजार्न चलाउनलाई पनि त एउटा चाहिँ व्यवसायमा म लाग्या हो, के आर्जन त हुनु पर्यो आफ्नो जीवनलाई चलाउनलाई पनि, त्यो हिसाबले पनि त्यसमा चाहिँ अब एउटा व्यापार व्यवसाय गरेर पार्टनरसिपमा गरेर उहाँलाई जिम्मा लगाएर पनि म चाहिँ साइडमा एउटा सिल्पिङ पार्टनर जस्तो भएर म आध्यात्मिकमै लागिरहेँ। त्यसपछि आर्थिक पनि चाहियो, आर्थिकले पनि धेरै भूमिका खेल्छ भनेरै हो त्यसको लागि चाहिँ। नवीन कर्मयोगी मानिस हुन्। कर्मको बल र मेहनतले मात्रै मानिसलाई सफल तुल्याउँछ भन्ने कुराबाट यिनी भलीभाँति छन्। तर कहिलेकाहीँ मानिसले भाग्यको पनि सहारा लिनुपर्ने सुझाव यिनी दिन्छन्।
कर्म गर्नेहरूको पछाडि भाग्य आफै दौडिएर आउने यिनको आफ्नै भोगाई हो। म चाहिँ भाग्य र कर्म दुइटैलाई लान्छु, किनभने बिना कर्म चाहिँ भाग्य बन्दैन र हामीले केही सोच्नु पर्यो भने पनि केही चिज सोच्छौँ अनि हामी कर्म गर्छौँ अनि त्यसको फल हामीले प्राप्त गर्छौँ। त्यस कारण कर्म र भाग्यलाई म चाहिँ दुइटैलाई सँगसँगै लान्छु, बिना कर्म भाग्य आउँदैन। कृष्ण भगवान्ले पनि भनेको छ कर्म गर्नु भाग्य फलको आशा नगर्नु भन्नुभएको छ। कर्म गरिसकेपछि त्यो चिज अटोमेटिकली हामीले प्राप्त गर्छौँ र हाम्रो लक्ष्य पुरा पनि हुन्छ। नेपालीमा एउटा भनाइ छ, सुन्तला रोपेर केरा फल्दैन, त्यस्तै मानिसको कर्म अनुसार नै उसको व्यवहार र भविष्य तय हुने नवीन सुनाउँछन्। राम्रो र असल कर्म गर्ने व्यक्ति मात्रै समाजमा प्रतिष्ठित हुने र उसले संसारलाई बदल्ने प्रेरणा राख्ने नवीनको तर्क छ। हाम्रो चाहिँ यो नेचर कहिले पनि हाम्रो चाहिँ गलत छैन। नेचरले जस्तो गर्यो, जस्तो बिउ रोप्यो, त्यसको फल त प्राप्ति हामीलाई दिन्छ र नेचर चाहिँ गलत कहिले पनि छैन। नेचर इज गड, गड इज नेचर। नेचरले सबैलाई चाहिँ एउटा चाहिँ हामीलाई मापदण्डमा राखेको छ, सबैलाई हेरेको छ र उसले इभ्यालुएसन गर्ने चाहिँ उसको क्षमता उसैलाई नेचरले छोडिदिएको छ। नेचर त्यस कारण हामीले चाहिँ हामी नेचरमा भनौँ, हामी कर्म गरौँ, अगाडि बढौँ, यसको लागि चाहिँ हामीले कर्मले चाहिँ हामीलाई फल प्राप्ति दिन्छ। राम्रो कर्म गर्नु पर्यो, त्यसको लागि नराम्रो नराम्रै फल दिन्छ, राम्रोले राम्रै फल दिन्छ। कर्मठ मानिस सधैँ हँसिलो हुन्छ भनेर जानेका नवीनको मुहारमा हाँसो कहिले छुट्दैन। अरूलाई सकारात्मक सोच पाल्न सल्लाह दिने नवीन आफ्नै जीवनमा पहिले त्यो लागू गर्छन्। सकारात्मक सोचले मानिसलाई थप ऊर्जा दिने र त्यही ऊर्जाले संसारमा सकारात्मक परिवर्तनहरू हुने यिनको विश्वास छ। सकारात्मक सोच र ऊर्जा चाहिँ हामीले चाहिँ अब कति कुराहरू आयो, खानाका कुराहरूबाट पनि आउँछ। अब हामीले चाहिँ तामसी खाना बढी खान्छौँ, अब हामीले सात्यु खायो भने पनि हामीलाई चाहिँ एउटा सोच विचार हाम्रो चाहिँ एउटा मेन्टल पिस भएर जान्छ। कति कुरा हामीलाई खानाले पनि हाम्रो मन चञ्चल हुने सबै कुराहरू खानाबाट हुन्छ। त्यस कारण नियमित आहार विहारमा पनि हामीले ध्यान दिउँ र व्यायाममा पनि ध्यान दिउँ, योग साधना पनि लागौँ, यसले नै गर्दा हाम्रो शुद्ध विचार भावनाहरूलाई चाहिँ पैदा गराउँछ। असल मानिसको सङ्गतले खराबलाई पनि कि त असल नभए कम खराब बन्न प्रेरित गर्छ। नवीनले 2052 सालमा मनिता शर्मासँग जीवनभरको लागि सङ्गत गर्ने बाछा बन्धन गरे, त्यो पनि अग्नि साक्षी राखेर। अहिले यिनलाई लागेको छ यी सबै सफलताका पछाडि तिनै मनिता शर्मा, आमा लीला र दिदी निशाको ठुलो हात छ। यो चाहिँ एकदम सही कुरा हो, किनभने मलाई पनि मेरो श्रीमतीले रोकेको भए आज आधुनिक क्षेत्रमा म अगाडि बढ्न सक्दैन थिएँ, यसको लागि म सफलै भन्नुपर्छ। उसको कारणले गर्दा पनि, उसको सपोर्टले गर्दा पनि म चाहिँ अगाडि बढेँ। आध्यात्मिकमा पुग्न पनि मेरो पारिवारिक वातावरणले पनि मलाई सहयोगै पुऱ्यायो। त्यस कारण मलाई सबै कुरा वातावरण मिलेर पनि भगवान्कै इच्छा होला सायद सबै, कारणले म आध्यात्मिक क्षेत्रमा पुगेँ। जीवनको छोटो कालखण्डमै विभिन्न खाले कर्महरूको अनुभव बटुलेका नवीनले अहिले पहिल्याएको सूत्र भनेकै सफलता कडा मेहनत नगरी हात लाग्दैन भन्ने हो। यिनले जीवनमा यति मेहनत गरे कि कार्बन भएको भए खारिएर हिरा बनिसक्थ्यो। आफूलाई कहिले सफल मानिसको श्रेणीमा राख्न मन नपराउने नवीनको सफलताको सूत्र के हो त? सफलता प्राप्त गर्न चाहिँ हामीले मेहनत पनि गर्नु पर्यो, लगनशील पनि हुनु पर्यो, हाम्रो विचार बुद्धि शुद्ध भावना शुद्ध हुनु पर्यो र हामीले कसैलाई पनि बिगार्छौँ भनेर कहिले अगाडि बढ्नु भएन। अन्तर मन चेतना सबै शुद्ध भएपछि अनि त्यसबाट चाहिँ हामीले सफलता प्राप्ति गर्छौँ, गरिरहनु पर्यो, लागिरहनु पर्यो, त्यसबाट हामीले सफलता प्राप्ति गर्छौँ। सफलताको पछाडि दौडिनेहरू असफलताको डरदेखि भाग्न हुँदैन भन्ने सुझाव नवीन दिन्छन्। सफलता र असफलतालाई निरपेक्ष ढङ्गबाट परिभाषित गर्न हुँदैन, यो सब सापेक्ष ढङ्गबाट वर्णन गरिनुपर्ने यिनको तर्क छ। सफलता भनेको हामीले जिन्दगीमा गरेका कुराहरूमा सम्पूर्ण कुरा भोगेर जाने, भोग गर्ने, सबै व्यवस्था मिलाउने, पारिवारिक मिलाउने, यी कुरालाई सफलता भनिन्छ। असफल भनेको चाहिँ मान्छे चाँडै अब चाहिँ कोही 16 वर्षमा मृत्यु भएर गयो, कसैले चाँडै नै उसले चाहिँ आफ्नो चिजहरूलाई भोग गर्न पाएनन्, यी सबै कुराहरूलाई उसले कति यति वर्ष बाँधेको भयो, यसको यति कर्म गर्थ्यो, यति राम्रो गर्थ्यो, यति डेभलप गर्थ्यो भन्ने कुराहरूमा चाहिँ छोडेर जानुपर्दा ती कुराहरू चाहिँ दुःखद अनुभूति मानिन्छ। पूर्वजन र प्रारब्धका कुराहरू पनि आध्यात्मिक चिन्तनमा धेरै कुराहरू आउँछ। कतिपय कुराहरू यो जन्ममा गर्दा गर्दा पनि नहुँदा प्रारब्धलाई पनि हामीले हेर्नुपर्ने हुन्छ र पास्ट लाइफले पनि धेरै कुराहरू गरे। त्यस कारण यो जन्ममा के हुन्छ र भन्नु भन्दा पनि यो जन्ममा हामी कर्म राम्रै गरेछौँ, अर्को जन्म हामीले चाहिँ यो सर्भरमा हाम्रो चाहिँ कस्तो पनि हामीले हाम्रो शरीर गएपछि सर्भरमा चाहिँ हाम्रो स्टोर भएर बसेको जस्तो चिजहरूले चाहिँ सर्भरमा गएर बस्छ, त्यो आत्मा नै सर्भरमा बसेको हुन्छ, पछि त्योसँग कनेक्ट हुने हो सबै कुराहरू। कर्म र भाग्य, सफलता र असफलता, सकारात्मक र नकारात्मक भावना जस्तै यिनी सुख र दुःखलाई एउटै दृष्टिकोणबाट हेर्न मन पराउँछन्। आफूले चाहेको नपाउँदैमा मानिस दुखित हुनु नपर्ने यिनको सोच हो। सुख भनेको चाहिँ हामीलाई कस्तो भने अब हामीले आफूले गरेका कति कुराहरू चाहिँ हामीले अब आफूले भित्र मनदेखि अन्तरात्माले गरेर कसैलाई सेवा गर्यो त्यो भावलाई सुख देखिन्छ। अब दुःख भनेको चाहिँ कति कुराहरूमा अब हाम्रो समाजमा हामीले गरेका कुराहरूमा पनि हाम्रो इभ्यालुएसन नभइदिँदाखेरि चाहिँ हामीले गरेका कर्महरूमा पनि कसैले चाहिँ त्यसलाई एउटा मान्यता नदिँदाखेरि त्यसमा त दुःख भन्ने भावना भएर जाँदो रहेछ। यो होइन, भित्रबाट आउने नै एउटा ऊर्जा नै हो, यो फिलिङ मात्र नै ऊर्जा नै हो। त्यस कारण हामीले गरेका कुराहरूलाई कसैले चाहिँ भ्यालु दिएनन् भने चाहिँ अब राम्रै काममा भ्यालु दिएन मान्छेलाई दुःख र पीडा चाहिँ हुँदो रहेछ। त्यसैको लागि हामी अगाडि बढ्छौँ, सुख दिनलाई नै, सुख समाजमा सुख नै दिनुपर्छ हामीले सबै कुराहरूलाई। जीवनको लामो समय विभिन्न गुरुका आश्रमहरू चहार्दै हिँडेका नवीनको अबको सोच भनेको काठमाडौँ नजिकैको कुनै डाँडामा एउटा आश्रम खोल्ने छ, जहाँ उनी जीवन जिउने नयाँ कायदा युवालाई सिकाउन चाहन्छन्।
जसको खाका इनको मस्तिष्कमा कोरिसकेको छ। बाँकी छ त त्यसको ब्लू प्रिन्ट निकाल्न। अब योजना मेरो भावी योजना चाहिँ के छ भने हामीले चाहिँ पहिला पनि अब लामो टारमा आश्रमहरू बनाइयो। मेरो पनि टार्गेट फेरि भविष्यमा चाहिँ आश्रमहरू बनाएर त्यहाँ चाहिँ कम्प्लिटली काठमाडौँको मान्छेलाई यो यस्तो जन्जालबाट चाहिँ दुई दिन भयो भने म कहाँ आश्रममा आएर बसेर चाहिँ मेरो ठाउँमा गाईको दुध खाएर शुद्ध शाकाहारी खाना खाएर दुई दिन भयो मेडिटेसन गरेर चाहिँ अलिकति यो डिप्रेस भागदौडको जिन्दगीबाट दुई दिन भयो भने आएर चाहिँ बसाउने विचार छ। उहाँलाई चाहिँ एउटा त्यहाँ मन्दिर बटु भएरको मन्दिर पनि बनाउने मेरो प्लानिङहरू छ। त्यसको लागि शान्तिकै खोजमा र सबैलाई शान्ति नै दिने उद्देश्य मेरो आउने दिनहरूमा चाहिँ म चाहिँ कम्प्लिटली म यसैमा लाग्ने हो र सबैलाई समाजमा एउटा चाहिँ सुखी सुख नै दिएर राम्रो समाजलाई एउटा निर्माण गर्ने चाहिँ म मार्गमै लागिरहेको छु। जति सरल र साधारण छन् नवीन, त्यति नै सरस र सहज सोच छ इनको। युवा पुस्तालाई जीवन जिउने सरल कायदा सिकाउने इनको सुझाव छ। योग तन्त्र विषयमा पनि अध्ययन गरौँ, अध्यापन गरौँ। बिहान उठेर एउटा एकछिन भयो भने यसो भगवान्को अगाडि प्रार्थना गरौँ, प्रे गरौँ, पोजिटिभ थिङ्क गरौँ। बिहान उठेर धेरै ढिलोसम्म नसुतौँ, टाइममा उठौँ र थिङ्क खानेकुराहरूमा पनि एकदम नियमित आहार विहार शुद्ध खाना खाऊँ र शुद्ध मन शुद्ध माइन्ड र विचार भावनामा अगाडि बढौँ र शरीरलाई स्वस्थ बनाऊँ, त्यसपछि विचारलाई शुद्धि गरौँ अनि त्यसपछि आफूले पोजिटिभ थिङ्क गरेपछि अनि समाजमा अगाडि बढ्न सकिन्छ र आफ्नो उन्नतिको मार्गतिर अगाडि बढ्न जान सकिन्छ। त्यस कारण आफू नै पहिला डिसिप्लिनमा बसौँ र डिसिप्लिनमै बसेपछि जिन्दगी चाहिँ सहज भएर जान्छ। हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा आजलाई यति नै। आगामी साता अर्का सङ्घर्षशील व्यक्तिलाई लिएर आउने नै छौँ। तबसम्मका लागि म पवनलाई बिदा दिनुहोस्। नमस्कार। सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।